प्रवेश गरिसकेको छ।
रेलगाडा गणेश चौक गणेश चौक गणेश चौक अब हामी सोइलवा गरिसक्यौँ नि यो चाहिँ हाम्रो उता गाउँतिर जाने यो चाहिँ अब यो नेपालगञ्जदेखि नेपालगञ्ज जाने पोल्छ अहिले तेरे पोल्छ चास्छ हुन्छ नि फेरि चास्छ डेस्टिनेसन जाँदैछौँ हामी हाम्रो आदरणीय सर एकदम बिसाएर बुङ बुङ परेछन्
लाइसेन्स खै लाइसेन्स ओए मोती लाइसेन्स खै नेपालदेखि जो आउनुहुन्छ नि अरू शिवचोक भन्ने छ यहाँनिर शिवचोक भयो यहाँदेखि अब 1 मिनट 50 सेकेन्ड 1 मिनट जति लाग्ला बाटो सर सर कहीँ नहिँडेर हाइवेदेखि नि श्री नेपाल राष्ट्रिय सम्पुश्रण महाविद्यालय खैरापुर फुलरिया 1 बर्दिया खैरापुर चोक यसलाई भन्छ खैरापुर चोकदेखि हजुर यो हाइवे पनि नछोडेर जानुभयो भने सिधै हजुर कोठियाघाट पुल जानुहुन्छ अनि यहाँदेखि चाहिँ हजुर लेफ्ट साइड नेपालदेखि आउनुभयो भने लेफ्ट साइड अनि कोठियाघाट पुलबाट आउनुभयो भने राइट साइडतिर मोडिनु भयो भने चाहिँ हामी 2 लेनको बाटो रहेको छ यहाँनिर मेन हाइवेमै छ फाइनली पुरी लेग पिस आइसक्यौँ भाइरल हुन्छ अब तिमी आएर तेलबाट बाहिर तरिन्छ कस्तो तेल लगाएर नुहाउने भने कि कस्तो तेल लगाएर तर कपालमा तेल लगाएर नुहाउँछन् नि फेरि साँझ सुत्दाखेरि तेल लाउने बिहान उठेर नुहाउने रहेछ हाम्रोमा तोरी तेलै पाइने भएर तोरीको तेल लगाएको त्यो भएर तोरीको तेल लगाउनु पर्छ हुन्छ अरे वास्तवमा डक्टरको जुन प्रेसक्रिप्सनहरूमा मेडिकलको जुन हुन्छ नि तोरीको तेललाई चाहिँ छैन है त्यो गराउनु भनेको त नरिवलको तेल मात्र र अनि अलाइभ तेल तेल बाहिरतिर पनि त्यो ओलिभ र नरिवलको तेल पाइन्छ भने हाम्रो नेपालमा तोरीको तेल मात्र भयो तोरीको तेल सिस्टमले गर्दाखेरि
मेरो चिनी आयो कि नै मलाई ओए केटी केटी चिनी आयो कि नै के चित्त बुझ्यो होइन के पाइन्छ होला एक्लै बस्ने अन्त भूतले रोक्छ यहाँ फेरि थाहा कि नै भूत आउँछ यहाँ तिमीरोमा जाने कहाँ जाने गाइदेऊ न त गीत गाउ त आउँछ तिमीलाई आउँछ गीत गाउन आउँछ गीत गाइदेऊ न म गीत सुन्छु छिटो के म ललिपप किनिदिन्छु नि बाबुलाई अहिले फेरि खाने कि नै ललिपप लट्ठीमा हुन्छ नि त्यो गुलियो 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 त्यस्तै ल गीत गाइदेऊ छिटो तिमीलाई जस्तो आउँछ त्यस्तै गाना ल छिटो छिटो के तिमीले जे भन्छौ म त्यही किनिदिन्छु गीत गाइदेऊ त मैले सुनेन छिटो ल ल गीत गाइदेऊ त छिटो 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 ल बाबु कति ज्ञानी छन् ल गीत गाइदे ल गीत गाइदेऊ मैले सुनेन त मैले बुझेन
हामी चाहिँ खाइसक्यौँ। गाह्रो भयो भने है, हो यहाँ यस्तो बिचमा राख्दा तातो हुन्छ। अब त छिटो तातो हुन्छ। One way. This is the one way. Cheap lady wala one way, yes. बबईको माथि खोला, बबई खोला। करिब 400 मिटर जति लामो होला हैन सर? ठुलो बाटो, ठुलो